नमस्कार, तपाईँलाई नेप्सेको टेक्निकल एनालाइसिसमा स्वागत गर्दछु। सरस्वती हेर्ने हो भने अस्तिको दिनमा 17 अगस्टमा के भएको छ भन्दाखेरि चाहिँ हामीले मार्केट माथि यो ट्रेन्ड लाइनमा सपोर्ट लिएर माथि जान्छ भन्ने अनुमान गरेका थियौँ र त्यही अनुसार नै मार्केटले चाहिँ थोरै माथि रिभर्सल जस्तो सङ्केत दिएको छ। तर अब माथि नै जान्छ भनेर भन्नको लागि चाहिँ अब यो क्यान्डलको यो जुन हाई छ, यो अघिल्लो क्यान्डलको यो रेड क्यान्डलको कति छ भन्दाखेरि चाहिँ यसको हाई हेर्ने हो भने 2044 भनेपछि 2045 भन्दा माथिपट्टि सस्टेन हुन सक्यो भने चाहिँ नेप्से माथि नै जाने र त्यो अनुसार भोल्युमहरू पनि यो कति 3, 4, 5, 6 दिनको भोल्युमभन्दा चाहिँ थोरै बिस्तारै एभरेज भोल्युम बढ्दै गयो भने मार्केट माथि नै जाने सम्भावना हुन्छ र माथि गएको हुनाले तत्कालको लागि नजिकको टार्गेट भनेको 2218 हुनेछ। त्यसै गरी यदि भोलि आइतबारको दिन एकदम क्रुसियल हुनेछ, यदि यहाँबाट सस्टेन हुन सकेन र यो ट्रेन्ड लाइनबाट तल झर्न थाल्यो भने त्यसपछि सपोर्ट कति हुनेछ भन्दाखेरि चाहिँ जुन यो 1950 को लाइन छ यो चाहिँ एकदम स्ट्रङ सपोर्ट हुनेछ। कसरी भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ यो जुन यो टोटल बढेको ट्रेन्ड छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले त्यो 2020 देखि यहाँ बढेको हो हाम्रो नेप्से। यहाँबाट यो हाईसम्म फिबोनाची तानियो भने 3200 को लेभलसम्म तानियो भने मार्केट रिट्रेसमेन्ट हुनको लागि चाहिँ यो 0.618 को लेभल चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यो डाउन ट्रेन्डमा जब यो 3200बाट जब झऱ्यो मार्केट, यसले हरेकचोटि यो रिट्रेसमेन्ट लेभलहरूलाई टेस्ट गर्दै यहाँ पनि टेस्ट गर्दै यहाँ रेसिस्टेन्स सपोर्ट गर्दै माथि बढ्दै घट्दै गरेको छ। त्यसै गरी यो एउटा रिट्रेसमेन्ट 0.618 को लेभल छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। यहाँबाट चाहिँ मार्केट माथि बाउन्स ब्याक हुने चान्स एकदम हाई हुनेछ। त्यसै गरी अब नजिकको योभन्दा अगाडिको एउटा सपोर्ट पनि छ। सरस्वती हेर्ने हो भने एउटा यो लाइन तानेर हेरौँ, जुन यो पुरानो हाईहरू छ धेरैचोटि यहाँ पनि अनि यहाँ पनि धेरैचोटि यसरी यहाँनिर यो लेभललाई चाहिँ रेस्पेक्ट गरेको छ मार्केटले। यो ट्रेन्ड लाइनबाट इनकेस झरिहाल्यो भने तत्कालको नजिकको एकदम सपोर्ट भनेको चाहिँ 1980 तिर हुन्छ र यहाँबाट घट्यो भने मार्केट चाहिँ 1950 सम्म आउने चान्स चाहिँ देखिन्छ र यहाँबाट बाउन्स ब्याक भएर माथि नै जाने सम्भावना निकै छ। हस् त, आजको लागि यति नै गरौँ। हजुरको दिन शुभ रहोस्। नमस्कार।